तिर्खाको समन। भगवान श्री सत्य साई बाबाले मार्च 6, 1977 वृन्दावनमा दिनुभएको दिव्य सम्भाषण। प्रेम स्वरूपाहरू, सेवा दलको जिम्मेवारी ठूलो तहको छ। सदस्यहरूको अगुवाई र तिनका माध्यमले पुरै मानवतालाई आध्यात्मिक प्रयासद्वारा व्यक्तिलाई मको अवस्थाबाट हामीसम्म पुर्याउने जिम्मेवारी तिनलाई छ। सेवा दलले पाउने मान्यताको महत्त्व यसले दर्शाउँछ। यसको महत्त्वबारे गहिरो अन्वेषण गर्दा मात्रै यसलाई राम्ररी बुझ्न सकिन्छ। तिमीले सबै कर्मलाई पूजासरी लिई आफ्नो जीवनका प्रत्येक पललाई त्यसै अनुसार बिताउने प्रयत्न गर्नुपर्छ। तब मात्र तिमीले यस सङ्गठनको सदस्य बनेको अर्थ सार्थक पार्नेछौ। कर्मको माध्यमद्वारा मानिसले चेतनाको शुद्धिकरण प्राप्त गर्छ। वास्तवमा उसले यस उद्देश्यको लागि कर्मलाई स्वागत गर्नुपर्छ। चेतनाको शुद्धता के का लागि त? इनारमा धमिलो पानी र हिलो छ भने त्यसको पिँध देखिँदैन। त्यस्तै प्रकारले मानिसको हृदयान्त वा उसको चेतनाको गहिराईमा भगवत तत्त्व छ। तर यो तब मात्र चिन्न सकिन्छ जब चेतनालाई कञ्चन तुल्याइन्छ। तिम्रा कल्पना, हस्तक्षेप, निर्क्योल, पूर्वाग्रह, संवेग, आवेग र अहमवादी इच्छाले चेतनालाई हिलोसरी नदेखिने बनाउँछ। यस्तोमा कसरी मूल सत्तामा रहेको आत्माको विषयमा जानकार रहन सक्छौ? कुनै पनि आकाङ्क्षा नराखिकन गरेको सेवाले घमण्डको शमन गर्छ। अरूको भलाइ मात्र केन्द्रबिन्दुमा राख्नाले चित्तको सफाई र आत्माको पहिचान सम्भव हुन्छ। तिमी कसका लागि सेवा कार्य गर्दैछौ त? सेवा तिमी आफ्नै भलो गर्न गरिरहेका छौ। आफूमा रहेको आत्म पहिचान गर्न पाउने आशाले तिमी सेवामा संलग्न हुने हो। त्यसो गरेर तिमी अहङ्कारले ल्याउन सक्ने बहकीपनालाई छुटाउन, आफैलाई जान्न र तिमीलाई च्याच्चुत पार्ने प्रश्न म को हुँ को जवाफ पाउने प्रयासमा हुन्छौ। तिमीले अरूको सेवा गरेको होइनौ, बरु आफैलाई सघाउँदैछौ। तिमी संसारको सेवा होइन, आफ्नै भलाइ गर्दैछौ। तिमी प्रश्न गरौला, सेवाद्वारा कसरी घमण्डलाई जित्न सकिन्छ? प्रेमले ओतप्रोत पार्न सके प्रत्येक कार्यलाई पूजामा रूपान्तरण गर्न सकिन्छ। जब कर्म ईश्वरमा अर्पण गरिन्छ, त्यो पवित्र बनेर संस्कारपूर्ण पूजा बन्छ। त्यसैले यसलाई स्वार्थरहित तुल्याइदिन्छ। त्यसरी यो सफलताको लागि सांसारिक इच्छा र सांसारिक भय र असफलताबाट पनि मुक्त हुन्छ। त्यसरी नै यो सफलताको लागि सांसारिक इच्छा, सांसारिक भय र असफलताबाट पनि मुक्त हुन्छ। जब तिमी आफ्नो सामर्थ्यले भेटेसम्मको सेवा कार्य गर्छौ, तब के महसुस गरौला भने तिमीले पूजा सम्पन्न गर्यौ। त्यसपछि त्यो स्वीकार गर्ने उहाँले नै तिम्रा लागि जे सर्वोत्तम हो त्यही प्रदान गर्नुहुनेछ। यसलाई म विस्तारमा भन्छु। एउटा साधारण हुलाकको खाम ल्याऊ। त्यसमा सुनौलो मसी र राम्रो अक्षरले चिठी लेख। शब्द फुलै फुलले भर। भावनाले अटाई नअटाई हुने गरी चिठी लेख र हुलाकमा लगेर खसाऊ। अब के हुन्छ? त्यो हुलाकबाट रत्तीभर पनि डेग चल्दैन। अब एउटा साधारण पोस्टकार्ड लिऊ। सस्तो, साँच्चीकै सामान्य भन्दा पनि सामान्य खाम। जसरी तसरी ठेगाना लेख अनि लेख्न मन लागेको कुरा लेख। एउटा हुलाक टिकट किनेर टाँसिदेऊ र त्यही हुलाकमा खसालिदेऊ। अब हेर के हुन्छ त? कलापूर्ण तथा सिँगारिएको खाम जहाँको तहीँ, तर सस्तो मामुली पत्र भने हजारौँ माइल टाढा ठेगानामा लेखिएको व्यक्तिसम्म पुग्छ। त्यसकारण विशेषता वा महत्त्व जे जस्तो भए पनि पवित्र र शुद्ध चित्त बिना चमक दमक वा कलापूर्ण देखावटी आकर्षणले भरिएको तिम्रो सेवा कार्यले कुनै फल दिँदैन। सेवा गर्ने तिम्रो उत्कण्ठा र सेवा गर्दाको उत्साहले तिमीलाई नोक्सानीबाट बचाउँछ। ईश्वर साक्षी हुनुहुन्छ।
उहाँमा न आशीर्वाद दिने न त कारबाही गर्ने चाहना नै हुन्छ। तिमीले आशिष वा सजाय पाउने भनेको तिम्रै सोच तथा कर्मको नतिजाले हो। यत् भवम तत् भवति, अर्थात् जस्तो सोच्छौ वा गर्छौ त्यस्तै हुन्छ। खराब कर्म गरे असल नतिजा नहुने कसै, असल गरे खराब नहुने कबै। निम रोपेर आँप नफल्ने कतै, न त आँप रोपेर निम उब्जने कतै। तसर्थ ज्ञानका क्षेत्रमा कुनै व्यक्ति असाध्यै निपुण हुन सक्ला अथवा ऊ भौतिक सिपले युक्त होला, तर आन्तरिक शुद्धता छैन भने उसको दिमाग उजाड बगर वा प्रेम र दया बिनाको पत्थर सरी रहन्छ। भक्ति सूत्र भक्तिको परिभाषामा लेखिएको ग्रन्थले बनाएको आत्मा साक्षात्कारको 9 तहको आध्यात्मिक अभ्यासमा दास्यम अर्थात् सेवक चाहिँ बनेर गर्ने सेवा अन्तिम लक्ष्यको निकै नजिक छ। यो 8औं खुड्किलामा पर्छ। शास्त्रको अध्ययन, परोपकारमा धनको परित्याग, भगवान नामको स्मरण वा भजन गायन आदिले मनलाई पाप कर्म वा अनुत्पादक फुर्सदबाट बचाउने भए पनि तिनले मानिसको चेतनालाई बिरलै मात्र शुद्ध पार्लान्। अझ त्यसमाथि तिनले अधिकतर गर्ने सेवा घमण्डको बेलुन फुक्न र अहङ्कारलाई मलजल गर्दै ठुलो देखिनका लागि हुन्छ। तिमी भजन हलमा बसेर ठुलो ठुलो स्वरले पछ्याउँदै हौला, तर तिम्रो मन हल बाहिर राखेर आएको चप्पलको चिन्ता गरिरहेको हुन सक्छ। मनको एक छेउमा ती चप्पल हराउने हुन् कि भन्ने आशंकाले भजनलाई नै देखावटी बनाइदिन्छ। सेवा रूपी आध्यात्मिक साधना विशेष किसिमको हुन्छ। सेवामा सामेल हुँदा तिम्रा सबै ऊर्जा तथा ध्यान हातमा रहेको काममा केन्द्रित बन्छन्, किनभने त्यो काम विधिपूर्वक अर्पण गरिन्छ। त्यतिखेर तिमी आफ्नो शरीर र यसका मागबारे बिर्सन्छौ। आफ्नो व्यक्तित्व, इज्जत र आवश्यकतालाई पाखा लगाउँछौ। अहङ्कारलाई जरैदेखि उखलेर हुत्याइदिन्छौ। आफ्नो मान, कल्पनापूर्ण विचार, नाम र रूपलाई त्याग्छौ र सोचलाई पवित्र तुल्याउँछौ। तिमी जे काम गर्छौ आफ्नो व्यक्तिगत पहिचानलाई छोड। यसका अप्ठ्यारा, कठिनाई, लाभ, फल सबै ईश्वरसँग बाँड। तिमीले ईश्वरलाई बाहिर कतैबाट ल्याइरहनु जरुरी छैन। उहाँ त हरदम तिमीमै हुनुहुन्छ। यो तथ्यको खोज तिम्रो आफ्नै सम्पत्ति र आफ्नै बलमा हुनुपर्छ। यो सेवा दलको उच्च उद्देश्य हो। त्यसैले सत्य साई सङ्गठनमा सेवा दलको उच्च स्थान छ। एकपटक कुनै निकै धर्मात्मा व्यक्ति काशीबाट देशको अर्को छेउ रामेश्वरमतिर लागेछन्। गङ्गाको जललाई रामेश्वरमको समुद्रमा मिसाइदिन भनेर अलिकति गङ्गाजल बोकेर हिँड्दै रहेछन्। धेरै पवित्र ठाउँ, पुण्य नदीहरू छिचोलेर त्यो कठिन यात्राको पूर्णता उनले यसैलाई मानेका थिए। आधा बाटोतिर पुग्दा बाटोको छेउैमा उनले एउटा गधा जीवनको अन्तिम घडीमा पुगेको र तिर्खा मेट्न कुनै स्रोतसम्म पुग्ने पुरै असमर्थ भएको देखे। गधाको सुक्खा जिब्रो र गडेको आँखाले ऊ तिर्खाले छटपटिएको देखाउँथ्यो। त्यो कारुणिक दृश्यले तीर्थयात्रीको मन साह्रै पग्लियो र उनले आफूले लिआएको त्यस्तो पवित्र गङ्गाजल त्यो सुक्न लागेको पशुको मुखमा हालिदिए। एकै क्षणपछि गधा उठ्यो र मृत्युको मुखबाट आफूलाई उम्काउने शक्ति पायो। यो देखेर ती तीर्थयात्रीका साथीले सोधे, महाशय, त्यो काशीबाट ल्याइएको पवित्र जल त रामेश्वरमको समुद्रमा मिसाइदिन ल्याए जस्तो लाग्छ। त्यो गङ्गाजल त्यस्तो नीच पशुको मुखमा हालिदिने कार्यले जलको अपमान भएन र? तीर्थयात्रीले जवाफमा भने, लौ, तपाईँले देख्नु भएन, मैले त गङ्गाजल समुद्रमै हालेको हो नि। आर्तलाई गरिएको कुनै पनि सेवा ईश्वरमै पुग्छ। त्यो कहिल्यै अपव्यय हुँदैन, किनभने जीव सेवा नै देव सेवा हो। यस विश्वासमा सदैव दृढ रहौ। लाखौं तीर्थयात्री काशी जान्छन्। भनिन्छ जसले काशीको दर्शन गर्छ उसले फेरि जन्मनु पर्दैन। एक दिन कैलाशमा पार्वतीले भगवान शिवलाई सोध्नुभयो, जसले काशी गएर त्यहाँको तपाईँको प्रख्यात मन्दिरमा पूजा अर्चना गर्छ
उसले कैलाश प्राप्त गर्छ र यहीँ तपाईँका साथमा बस्न पाउँछ भन्ने सुनेकी छु। काशी त लाखौँ जान्छन्, यहाँ त्यति धेरैलाई कसरी अटाउने होला? भगवान शिवले उत्तर दिँदै भन्नुभयो, ती सबै लाखौँ यहाँ आइपुग्न सक्दैनन्। ती लाखौँ मध्ये को चाहिँ यहाँ आउन सक्छ, त्यो तिमीलाई बुझाउन म एउटा नाटक रच्छु। त्यसमा तिमीले पनि एउटा भूमिका निर्वाह गर्नुपर्छ, मैले भने बमोजिम। पार्वतीले 80 नागेकी एक वृद्धा र भगवान शिवले 90 वर्षको रुग्ण वृद्धको रूप लिनुभयो र विश्वेश्वर मन्दिरको मूल ढोकाकै दाहिनेतिर वृद्धाको काखमा वृद्ध बसेर तीर्थयात्रीसँग कमजोर स्वरमा पार्वतीले भन्न थाल्नुभयो, मेरा पति तिर्खाले छटपटाइरहनु भएको छ। तिर्खाले उहाँ बित्ने हुनुभयो। म उहाँलाई छोडेर गङ्गाजल ल्याउन जान पनि सक्दिनँ। कसैले अलिकति पानी दिएर उहाँको घाँटी भिजाई उहाँलाई बचाउन सहयोग गर्नुहोस् न। तीर्थालुहरू पवित्र नदीमा नुहाएर घाटको सिँढी चढ्दै आउँथे। तिनका लुगा अझै नित्रुक्कै भिजेका र जिउमा टाँसिएका हुन्थे। कोही कोही अहो कस्तो यी बुढाबुढी सिँढीमै ढसमस्स बसेका, हामीलाई आउजाउ गर्ने बाटो छेकेका भन्थे। हामी भने ईश्वरको दर्शन गर्न आएको, हेर कस्तो देख्नु पर्यो भन्थे। कोही ती दम्पतिको बिलौना वास्तै नगरी अन्तै हेर्थे। कोही भन्थे, पर्ख पहिले भित्र मन्दिरमा पूजा सक्न देऊ, त्यसपछि गङ्गाजीबाट जल ल्याइदेऊला। कसैले पनि ती वृद्ध दम्पतिलाई मद्दत गर्न चाहेन। त्यत्तिकैमा तीर्थालुको खल्ती खोतल्न मन्दिरतिर हानिँदै गरेको चोर ती वृद्धाको क्रन्दन सुनेर टक्क रोकियो। उसले सोध्यो, आमा के भयो? वृद्धाले जवाफमा भनिन्, हेर बाबु, हामी विश्वेश्वर भगवानको दर्शन गर्न काशी आएका हौँ, तर मेरा पति कमजोरीले बेहोस हुनुभयो। कसैले गङ्गाजीको अलिकति पानी ल्याएर उहाँको घाँटी भिजाइदिए सायद बाँच्नुहुन्थ्यो कि। म आफू उहाँलाई छोडेर पानी लिन जान सक्दिनँ। कृपया मेरो मद्दत गरी पुण्य कमाऊ। त्यो चोर करुणाले पग्लियो। आफ्नो सानो प्वाल परेको भाँडोमा उसँग अलिकति गङ्गाजल थियो। ऊ ती वृद्धाको काखमा रहेको मर्नासन्न व्यक्तितर्फ निहुरियो। त्यत्तिकैमा वृद्धाले उसलाई रोकिन् र भनिन्, गङ्गाजलले यिनको घाँटी भिजुन्जेलसम्म सायद मेरा पतिको मृत्यु हुन्छ होला। उहाँ अन्तिम अवस्थामा हुनुहुन्छ। बरु एउटा सत्य कुरा भन अनि मात्र जल पिलाऊ। चोरले तिनको केही कुरो बुझेन। त्यसपछि तिनले फेरि भनिन्, तिमीले जीवनमा गरेको असल काम मेरा पतिका कानमा भन अनि उहाँका मुखमा जल हालिदेऊ। अब चोरलाई निकै अप्ठ्यारो पर्यो। ऊ किम कर्तव्य विमूढ बन्यो, अकमक्क पर्यो। उसले भन्यो, माता साँचो भन्नुपर्दा मैले अहिलेसम्म कुनै असल काम गरेकै छैन। अहिले गर्दै रहेको तिर्खाएकालाई पानी खुवाउने काम नै मेरो पहिलो असल कार्य हो जो अहिले गर्दैछु। यति भन्दै चोरले वृद्धका ओठमा पानीको भाँडो पुर्याएर एक घुटकी पानी पिलायो। त्यसै पलमा त्यो वृद्ध दम्पति अलप भएर त्यहाँ शिव पार्वती प्रकट हुनुभयो। चोरलाई आशीर्वाद दिँदै भगवान शिवले भन्नुभयो, पुत्र, जीवन भनेको अरूको सेवामा समर्पण गर्नु हो। जीवन आफ्नै मतलबका लागि मात्र होइन। अहिलेसम्म तिमीले जति नै दुष्कर्म गरेको भए पनि आफ्नो मुखले सत्य कुरा बोल्दै तिमीले गङ्गाजल चढाएकाले हामी तिमीलाई यो दृष्टि प्रदान गर्छौँ। सत्यभन्दा ठुलो सत्य केही छैन। सेवाभन्दा फलदायी कुनै प्रार्थना छैन भन्ने जान। आध्यात्मिक अनुभूतिको राजमार्गमा शास्त्रहरूले 3 अवस्था बताएका छन्, कर्म जिज्ञासा, धर्म जिज्ञासा र ब्रह्म जिज्ञासा। जिज्ञासाको अर्थ गहिरो अन्वेषण हो, ब्रह्मबारे खोजी गर्न योग्य बन्न र त्यस अन्वेषणमा कोही तब मात्र सफल बन्न सक्छ जब उसले चेतनालाई कर्म र सदाचरणद्वारा स्पष्ट र शुद्ध पार्ने अभ्यास गर्छ। कुनै कार्य थाल्नु अघि विवेकको प्रयोग गर्नु, जो कोहीको काम पनि व्यवहारमा धर्मपूर्ण हुन्छ नै। कुनै कार्य थाल्नु अघि विवेकको प्रयोग गर्नाले जो कोहीको काम पनि व्यवहारमा धर्मपूर्ण बन्न जान्छ। असल कर्मले आफै असल धर्मतिर डोर्याउँछ। नरिवलको घरेलु चटनीको उदाहरण लियौँ। नरिवल जमिनमा झरेपछि मात्र त्यो चटनी तयार बन्छ। त्यसलाई चाखेपछि मात्र तिमी त्यसमा नुन हालेको नहालेको पत्तो पाउँछौ।
त्यसपछि यदि बिलिनु पाए तिमी स्वाद पाउन त्यसमा नुन थप्छौ, तर चाख्नु अघि तिमी नुन त हाल्दैनौ नि। तसर्थ नरिवलको चटनीको 3 अवस्था भनेको पिँधेर चटनी तयार पार्नु, खानु, चाहे जति नुन थप्नु। तयार गर्नु कर्म हो, खानु धर्म र स्वादिलो बनाउन नुन थप्नु चाहिँ ब्रह्म हो। कार्य, समर्पण र प्रशंसा यी तीनै नै शुद्ध चेतन हासिल गर्ने बाटा हुन्। सबैमा रहनुभएका ईश्वरको समर्पणमा गरिएको पूजा रूपी कार्य उच्चतम सेवासरी पवित्र हुन्छ। आफूलाई यस्तो सेवामा लगाऊ। अवतारहरू समेत सेवामा सामेल हुन्छन्। त्यसका लागि अवतार अवतरित हुनु परेको हो। तसर्थ जब तिमी केवल सेवामा लाग्छौ, अवतार अवश्य प्रसन्न हुनुहुनेछ। तिमी उहाँको कृपा पाउन सक्छौ। सत्य साई सेवादलको सदस्य बन्न पाउनु तिम्रो ठुलो भाग्य हो। तिमीहरूले यसको अधिकतम सदुपयोग गर्छौ भन्ने मलाई आशा छ। त्यसो गर्न सक भनी म तिमीहरूलाई आशीर्वाद दिन्छु। जय साई।